पृथ्वीमा हरेक क्षण केही न केही नयाँ कुरा फेला परिरहेका हुन्छन्। नयाँ वस्तु फेला परेपछि वैज्ञानिकहरू यसका विभिन्न आयामका बारेमा अध्ययन गर्न लाग्दछन्। केहीमा उनीहरू यथार्थ नजिक पुग्छन् भने केही यस्ता वस्तु तथा तथ्य फेला परेका हुन्छन् जसका बारेमा उत्तर दिन उनीहरू सक्षम हुँदैनन्। कतिपय अवस्थामा ससाना प्रमाणका आधारमा उनीहरू ठूला ठूला रहस्य सुल्झाउन सक्षम हुन्छन् भने कतिपय अवस्थामा ससाना कुराले पनि उनीहरूलाई हैरानीमा पारिदिन्छ, वा भनौँ त्यसको रहस्य खोज्दा खोज्दै उनीहरू आफै रहस्यमा पर्न थाल्छन्। यस्ता कैयौँ वस्तु तथा स्थान छन् जसका बारेमा वर्षौँ अध्ययन गर्दा पनि वैज्ञानिकहरू यसको गहिराईमा पुग्न सकेका छैनन्, वा भनौँ उनीहरूसँग यसको चित्तबुद्ध उत्तर छैन। दर्शक वृन्द, आजको यस श्रृङ्खलामा तिनै रहस्यमय स्थान र वस्तुका बारेमा चर्चा गर्नेछौँ जसका बारेमा स्वयं वैज्ञानिकहरू नै चकित पर्ने गर्छन्। कसले बनायो कार्नन्टम सहर, अस्ट्रिया कसरी बन्यो, यसबारे अहिलेसम्म पनि प्रश्न उठ्दै आएको छ। केही मानिसहरू यसको विकास रोमन इम्पेरियरको अवधिमा भएको मान्दछन्। सन् 351 देखि 361 सम्म यसको विकास भएको अनुमान गरिन्छ। त्यो समय त्यहाँ रोमनद्वारा केही अद्भुत प्रकारका निर्माण गरिएका थिए, अनि तिनै मध्ये एक थियो त्यो मिलिटरी साइट। यसै मिलिटरी साइटको वरिपरि कार्नन्टम नामको सहर पनि बनाइएको थियो जसमा लगभग 50,000 मानिस बस्ने गर्दथे। अहिले त्यो पुरै सभ्यता गायब भएको पनि धेरै समय भइसकेको छ, तर त्यसको एउटा निशानी आज पनि त्यहाँ छ। विगत धेरै शतकदेखि त्यसलाई खण्डहर मानिँदै आएको थियो, तर हालै त्यसका बारेमा वैज्ञानिकले केही तथ्य फेला पारेका छन्। त्यसलाई हाइडेन्टर नामले चिन्ने गरिन्छ। यदि त्यो साँच्चिकै रोमनका मानिसले बनाएका थिए भने त्यहाँ उनीहरूले आफ्ना भगवानका कुनै न कुनै प्रमाण अवश्य छोडेका हुनुपर्दथ्यो। त्यसैले वैज्ञानिकहरूले त्यस वरिपरि खनेर हेरे, तर उनीहरूले त्यसको कुनै प्रमाण फेला पारेनन्। उनीहरू आज पनि त्यो निर्माणको वास्तविकता जान्न लागि परेका छन्। मानिस खाने आइल्यान्ड, केन्याका मानिसबीच इन्भेन्टिनेन्ट आइल्यान्ड निकै प्रचलित नाम हो। केन्याका मानिसहरू उक्त आइल्यान्डका बारेमा अनौठो अचम्मका घटना कहानीहरू सुनाउने गर्छन्। तुर्काना तालमा बनेको यो आइल्यान्डलाई नो रिटर्नका नामले समेत चिन्ने गरिन्छ, अनि यसको पछाडि एउटा सत्य कथा पनि छ। यस आइल्यान्डमा पुगेको मानिस कहिले फर्केर आउँदैन। सन् 1935 भिभियन फस नामक एउटा मानिस दुई सहकर्मीको साथ लागेर त्यो आइल्यान्डमा पुगेको थियो। त्यहाँ गएपछि फर्केर आइन्न भन्ने उसलाई राम्ररी थाहा थियो। तैपनि त्यहाँ जान उसले हट गर्यो, तर दुर्भाग्य ऊ कहिले फर्केर आएन। त्यसपछि मानिसहरूमा त्यो आइल्यान्डका बारेमा त्रास बढ्दै गयो। हुन त जहाँ रहस्य हुन्छ त्यसको बारेमा मानिसहरू आफै कथा बनाउने गर्छन्। त्यस्तै भइदियो यस आइल्यान्डसँग पनि। अहिले यो आइल्यान्डको बारेमा परिचित केही मानिसहरू यसलाई एउटा एलियन बेस हो भन्ने गर्दछन्। त्यहाँ पुग्ने जो कोहीलाई एलियनले समाउने गर्दछ। त्यहाँका मानिसले खाल्डोको बीचमा आकाशबाट चट्याङ खसेको धेरै पटक देखेको बताउने गर्छन्। त्यो चट्याङ सधैँ बीचमा नै किन खस्छ त, किन कहिले यताउता खस्दैन, त्यो पनि रहस्य नै बनेर रहेको छ। हवाई जहाजले माथिबाट खिचेको फोटोमा त्यहाँ केही पुराना छाप्रा देखिएका छन्। सन् 1935 पछिदेखि आजसम्म दुनियाँका कुनै पनि मानिसले त्यो आइल्यान्डमा जाने हिम्मत गरेको छैन। कसको होला यो विशाल पाइतला? सिरियामा धेरै पुराना मन्दिर देख्न पाइन्छ, तर एन्दारा नामको मन्दिरको कथा केही अजीबको छ। त्यहाँ मानिसको धेरै ठुलो पाइतलाको निशान देख्न सकिन्छ। त्यो यति ठुलो छ कि त्यो पाइतलामा तपाईँ उभिन सक्नुहुन्छ। मन्दिर बनेको बेलादेखि नै त्यो पाइतला त्यहाँ थियो, अर्थात् लगभग 3300 वर्ष पहिलादेखि। आज पनि त्यो पाइतलाको निशान कसको हो र त्यहाँ कसरी आयो भनेर कसैले बताउन सकेका छैनन्। वैज्ञानिकहरू भन्छन् जसले त्यो मन्दिर बनाएको हो उसैले आफ्नो पाइतलाको निशान त्यहाँ बनाएको होला। स्थानीय मानिसहरू भने यसलाई साक्षात भगवानको पाइतलाको निशान मान्दछन्, र उनीहरूको अनुमानमा त्यो मन्दिर बनाउने मानिस धेरै नै विशाल थियो र उसले नै आफ्नो पाइतलाको निशान त्यहाँ छोडेर गएको हुन सक्छ। यो पृथ्वीमा
कुनै समय विशाल जनावर रहने गर्दथे अनि त्यही कुरा त्यो पाइतालाको निशानले पनि पुष्टि गर्दछ। तर दुर्भाग्य मन्दिर अहिले पूरै क्षतिग्रस्त भइसकेको छ, किनकि सन् 2018 टर्कीले त्यसमाथि बम खसालेको थियो। तर फुटप्रिन्ट अर्थात् पाइतलाको निशानी त्यो हमलामा पनि बच्न सफल भयो। कहाँ गायब भए चार सूर्यका मन्दिर? इजिप्ट घुम्न जाने मानिसले त्यहाँको द पिरामिड अफ गिर्जा हेर्न छुटाउँदैनन्, अनि त्यही पिरामिडका कारण आज इजिप्ट पूरै दुनियाँमा परिचित छ। तर त्यो पिरामिडबाट केवल 20 मिनटको यात्रामा पुग्न सकिने अबु गोराब नामक ठाउँ रहेको छ। एक समय त्यहाँ सहर थियो, त्यो सहरको बीचमा सूर्य भगवानप्रति समर्पित एउटा मन्दिर थियो। त्यो मन्दिर लगभग 2400 वर्ष अगाडि बनाइएको थियो। पछि जाँचबुझ गर्दा अबु गोराबमा 6 सूर्य मन्दिर बनाइएको पाइयो, तर आज 2 मात्र निशान त्यहाँ फेला पारिएको छ, अनि ती दुवैको निशान ठूलो क्षेत्रमा फैलिएको छ। बाँकी 4 सूर्य मन्दिर कहाँ गायब भए? यो रहस्यमा नै छ, किनकि त्यो पुरै क्षेत्र खनिसक्दा पनि त्यहाँ कुनै सूर्य मन्दिर भेटिएन। फेला परेका मन्दिरमा प्रयोग गरिएका ढुङ्गा र त्यसमा गरिएको काम चमत्कारिक रूपले आधुनिक लाग्दछन्। त्यसका प्वाल पुरै ड्रिल गरेर बनाइएका छन्, तर 2400 वर्ष अगाडि यसरी ड्रिल गरिने प्रविधि कस्तो थियो होला? अझ यस ढुङ्गामा गरिएको पोलिस हेर्दा यस्तो लाग्छ जुन भर्खरै घोटिएको हो। यति मात्र होइन, त्यहाँ लाइनमा राखिएका गोलो ढुङ्गा पनि कुनै इन्जिनमा लगाइएका गियर जस्तै देखिन्छन्। त्यो संरचना हेर्दा यस्तो लाग्छ यो कुनै उन्नत प्रविधिको प्रयोग गरी निर्माण गरिएको हो। तर रहस्य त यो हो कि संरचना कसले बनाए अनि कहाँ गयो त्यो प्रविधि? मेक्सिकोको पिरामिड। यस्तै रहस्यले भरिएको अर्को संरचना हो मेक्सिकोमा रहेको क्विकुलको नामको पिरामिड, जुन निकै अनौठो लाग्ने गर्छ। त्यहाँ भेटिएका केही प्रमाणले कुनै समयमा त्यहाँ ठूलो सहर थियो भन्ने देखाउँछ, अनि यस्तो अनुमान गरिन्छ कि त्यहाँ कुनै भयानक ज्वालामुखी विस्फोट भएको हुनुपर्छ, जसका कारण त्यस सहरका सबै संरचनाहरू ध्वस्त भए। तर एउटा संरचना क्विकुलको पिरामिड भने बच्न सफल भयो। लगभग 3200 वर्ष पहिला त्यो पिरामिड बनाइएको थियो। पहिलो शताब्दीतिर त्यति बेलाका मानिसहरू त्यस वरिपरि खेतीपाती गर्ने गर्दथे, र त्यही समयमा त्यहाँ ज्वालामुखी विस्फोट हुन पुग्दा सबै कुरा नष्ट भयो। त्यस विपत्तिमा सहरमा रहेका हजारौँ मानिस जिउँदै जलेर खरानी भए। त्यसपछि पुरै अमेरिकामा ज्वालामुखीको त्रास भइरह्यो। आगोको विनाशबाट बचेकाहरू अब आगोलाई अग्नि देवताका रूपमा पुज्न थाले। त्यसपछि बाँचेका मानिसहरू मेक्सिकोका विभिन्न ठाउँहरूमा फैलिएर बस्न थाले। आज मानिसहरू त्यो पिरामिडको नजिक गएर बस्न त चाहन्छन्, तर मानिसभन्दा पहिला त्यहाँ सर्पका प्रजातिले आफ्नो कब्जा जमाएको हुँदा अहिले मानिसहरू त्यहाँ बस्न त टाढाको कुरा, घुम्न जान पनि डराउँछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।